हेलो एभ्रिवान, आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत गर्छु। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अप्सनल म्याथको लागि नयाँ भिडियो र नयाँ च्याप्टरमा लिएर आइसकेका छौँ। जहाँनिर चाहिँ हामी के गर्छौँ त भन्दा फेरि हामी नयाँ च्याप्टर के रहेको छ भन्दा फेरि म्याट्रिक्स रहेछ। म्याट्रिक्समा हामीले बुझ्नुपर्ने कुराहरू सबै एकदमै बेसदेखि एकदम डिटेलली हामी पढ्ने छौँ है त। सो अब म्याट्रिक्स हामीले यो क्लास 10 मा मात्रै देखेको नयाँ टपिक हैन। यो त हाम्रो पुरानै टपिक हो। जस्तै हामीले क्लास 8 मा पनि हामीले म्याट्रिक्स भनेर पढ्यौँ हैन, क्लास 9 मा पनि पढ्यौँ र हामीले पढ्दै गर्दाखेरि म्याट्रिक्समा हामीले चाहिने कुरा एकदमै बेस बनाइसक्यौँ। म्याट्रिक्स भनेको के हो हामीले बुझिहाल्यौँ नि हैन र यो दुईटा क्लासमा। अनि बुझ्ने मात्र हैन, हामीले यसको बेसिसमा हामीले एक्सर्साइजहरू गऱ्यौँ। अझै म्याट्रिक्सको अझै हाम्रो योभन्दा प्रिभियस क्लासेसमा टाइप्स अफ म्याट्रिक्स, अपरेसन अन म्याट्रिसेस, अनि त्यसै गरेर भनौँ न यो ट्रान्सपोज अफ म्याट्रिक्स, अनि जस्तै स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स अथवा यसलाई एआइजे नोटेसन अथवा डबल सपिङ नोटेसन पनि भन्छ। यो कुराहरू हामीले पढि नै सक्यौँ। अब यहाँनिर हामीले क्लास 10 मा के पढ्नु पर्ने हो त्यो टपिकमा हामी जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 मा हामीले पढेको थोरै कुराहरू चाहिँ हामीलाई चाहिन्छ। द्याट इज के कुराहरू चाहिन्छ अहिले म कुरा गरि नै हाल्छु। अब म्याट्रिसेसमा हामीले क्लास 9 मा पढ्दाखेरि टाइप्स अफ म्याट्रिसेस पढ्यौँ र अपरेसन अन म्याट्रिसेस पढ्यौँ। यो कुरा त पढि नै हाल्यौँ, यो त हामीले फिक्स नै पढेको हो। र यो टाइप्स अफ म्याट्रिसेस हामीले धेरैवटा पढ्यौँ, 10-12वटा टाइप्स थियो। त्यसमध्ये चाहिँ तपाईँहरूलाई के हुनुपर्छ भन्दाखेरि दुईटा टाइप्स अफ म्याट्रिसेस आउनै पर्यो। त्यो चाहिँ एनी हाउ तपाईँहरूलाई त्यो चाहिँ जानेकै हुनु पर्यो है त। अनि त्यो के हो अहिले म कुरा गर्छु। अनि अपरेसन अन म्याट्रिसेसमा मल्टिप्लिकेसन गर्न आउनु पर्यो, ठिक छ। अनि अझै कुराहरू अझै छन् यस्ता कुराहरू। सो सबैभन्दा सुरुमा यहाँ हेरौँ। म्याट्रिक्समा टाइप अफ म्याट्रिसेसको कुरा गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँहरूलाई स्क्वायर म्याट्रिक्स भनेको के त, स्क्वायर म्याट्रिक्स, वाट इज स्क्वायर म्याट्रिक्स, यु हेभ टु नो एबाउट, अथवा यो कन्सेप्ट थाहा हुनु पऱ्यो स्क्वायर म्याट्रिक्सको। अब मैले यहाँ लेखेँ स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भने चाहिँ के त, स्क्वायर म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो यस्तो खाले म्याट्रिक्स हो जसको चाहिँ के हुन्छ त भन्दाखेरि इलिमेन्ट्सहरू चाहिँ कस्तो अर्डरमा हुन्छ, 2x2। जस्तै 1 2 3 4 यो एउटा 2x2 म्याट्रिक्स, जुन 2x2 अथवा 3x3 4x4 यो सबै के हो त भन्दा फेरि स्क्वायर म्याट्रिसेसहरूको टाइप हो कि नि त। यो स्क्वायर म्याट्रिक्स हो किनकि नम्बर अफ रोज इक्वल टु द नम्बर अफ कोलम्स, द्याट इज रोज, दुईटा कोलम छ। जस्तै यो पनि एउटा 1 2 3 4 यो अहिले हामीले लिएको यही म्याट्रिक्सले पनि 2x2 को यो एउटा स्क्वायर म्याट्रिक्स हो। र हामीले क्लास 10 को बेसिसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको सिम्पली 2x2 म्याट्रिक्सको लागि मात्रै हो। यहाँभन्दा डिप भास्टली हामी नजाउँ होइन, 2x2 म्याट्रिक्सको बारेमा हामीले पढ्नु पर्यो, ठिक छ। यति नै हो पढ्नुपर्ने 2x2 म्याट्रिसेस। र 2x2 म्याट्रिसेस भन्नु नै के हो त, स्क्वायर म्याट्रिक्स हो। अब त्यसो भए कुरा गर्दाखेरि स्क्वायर म्याट्रिक्स हामीले बुझेकै छ। यसको बारेमा मैले त्यति धेर पनि भनिराख्नु पर्दैन थियो। अब कुरा गरौँ आइडेन्टिटी म्याट्रिक्स। यो चाहिँ तपाईँहरूलाई पिछा छोड्दैन है, यो आइडेन्टिटी म्याट्रिक्स चाहिँ चाहिन्छ। आइडेन्टिटी म्याट्रिक्स भने के रहेछ यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एमएटिआरआई है, यो आर अनि आइएक्स म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ के हो त, यो कुराहरू हामीले बुझ्नुपर्छ है त। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो खाले म्याट्रिक्स हो जसको चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्सिपल डायगोनल अथवा मेन डायगोनल। अब प्रिन्सिपल डायगोनल र मेन डायगोनल भनेको के हो त, यो कुरा बुझौँ है त। यो एउटा 2x2 म्याट्रिक्स भयो। आइडेन्टिटी म्याट्रिक्स भनेको पनि 2x2 कै कुरा हो, किनकि हामीले यो क्लास 10 मा बुझ्नुपर्ने अथवा गर्नुपर्ने भनेको सबै 2x2 म्याट्रिसेसको लागि मात्रै हो है त। सो अब त्यसो भए यहाँ हेर्न सकिन्छ यो 2x2 म्याट्रिक्स हो। अब आइडेन्टिटी म्याट्रिक्सको कुरामा है त, यो चाहिँ यो एज अ स्क्वायर, यो इक्जाम्पल मात्रै लिने। म चाहिँ के बुझाउन गइरहेको छु भन्दा फेरि मेन डायगोनल अथवा लिडिङ डायगोनल भन्छ, अथवा प्रिन्सिपल डायगोनल। लिडिङ डायगोनल भन्दा पनि प्रिन्सिपल डायगोनल भनेको के त, प्रिन्सिपल डायगोनल भनेको चाहिँ यो जुन यो फर्स्टको यो डायगोनल छ नि, यो 1300 भनेको लेफ्टदेखि राइटतिर गएको जुन डायगोनल छ, लेफ्टदेखि राइटतिर त्यो पनि कस्तो त भन्दाखेरि डाउनवार्डमा हो कि नि त। यहाँदेखि यस्तो स्लोप भएर गयो जस्तै हो, यसलाई भन्छ प्रिन्सिपल डायगोनल अथवा के भन्छ त भन्दाखेरि मेन डायगोनल हो। यो मेन डायगोनलको एलिमेन्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि युनिट हुनुपर्छ, द्याट इज 1 हुनुपर्छ। अनि अरू जति पनि रहेको एलिमेन्टहरू छ त्यो चाहिँ सबै के हुनु पर्यो, 0 हुनुपर्छ। त्यो नि हो आइडेन्टिटी म्याट्रिक्स है त। सो के रहेछ त आइडेन्टिटी म्याट्रिक्स भनेको, यो लिडिङ डायगोनल अथवा प्रिन्सिपल डायगोनलमा चाहिँ युनिट इलिमेन्ट हुने पर्यो, योभन्दा अरू हुन पाएन। अन्ली युनिट, यो र यसमा युनिट, अरू सबै रहेको चाहिँ के त 0 भन्नु नै के हो त आइडेन्टिटी म्याट्रिक्स। अब कुरा गर्छौँ अरू टपिकमा जुन चाहिँ छ ट्रान्सपोज।
अफ म्याट्रिसेस भनिदिउँ ट्रान्सपोज अफ म्याट्रिसेस जहाँ चाहिँ म्याट्रिसेसहरूको अथवा म्याट्रिक्सको ट्रान्सपोज भनेको चाहिँ के हो यहाँ बुझ्नुपर्छ। अब यहाँनिर हेरौँ, इफ मानौँ यदि ए हामीसँग ए भन्ने एउटा म्याट्रिक्स छ भने चाहिँ ए म्याट्रिक्स छ भने यसलाई ट्रान्सपोजलाई कसरी डिनोट गरिन्छ त भन्दाखेरि अझै यो भन्दा पनि यसमा जाउँ। आइडेन्टिटी म्याट्रिक्सको डिनोटेसन चाहिँ आईले गर्छ है त, यो कुरा चाहिँ नबिर्सौँ। आई देखिने बित्तिकै यो के सोच्नु पऱ्यो भन्दाखेरि आइडेन्टिटी म्याट्रिक्स हो। अनि ट्रान्सपोज अफ म्याट्रिसेस भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यदि ए म्याट्रिक्स हो भने, यदि ए भन्ने एउटा म्याट्रिक्स छ भने एउटा ट्रान्सपोज चाहिँ यसरी पनि डिनोट गर्न सकिन्छ, यसरी पनि डिनोट गर्न सकिन्छ, अथवा यसरी पनि ट्रान्सपोजहरूको डिनोटेसन हुन्छ। अब जस्तै एउटा इक्जाम्पलको लागि हेरौँ, 1 2 3 4 ठिक छ, एउटा म्याट्रिक्स यसको छ ए इज इक्वल्स टु चाहिँ यति छ, त्यसो फाइन्ड ए अथवा एटी अथवा के त एटी, यो सबै कुरा भन्नु एउटै हो, ए ट्रान्सपोज नै हो। अब ए ट्रान्सपोज इज इक्वल्स टु अथवा यो भनेको नि यो हो, यो भनेको नि एउटै हो, यो सबै जुन गरे पनि एउटै हो। अब ट्रान्सपोज भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि जुन यो इलिमेन्टहरू चाहिँ एक्सचेन्ज भइदिन्छ। कसरी एक्सचेन्ज भइदिन्छ भन्दाखेरि यहाँहरूमा कसरी एक्सचेन्ज हुन्छ भन्दाखेरि रो चाहिँ के हुन्छ त, यो रो हो नि, यो यदि ए म्याट्रिक्स हो भने ए को ट्रान्सपोज के हो भन्दाखेरि यसको यो जुन कोलम छ, कोलम चाहिँ रोमा चेन्ज हुन्छ, र कोलम चाहिँ रोमा चेन्ज हुन्छ, रो चाहिँ केमा चेन्ज हुन्छ त कोलममा। भन्न खोजेको यो यहाँ 1 छ होइन, यो 1 र 3 कोलम हो, कोलम चाहिँ केमा चेन्ज हुन्छ रोमा भनेको छु भनेपछि रो हुनको लागि त यस्तो 13 एलिमेन्ट हुनु पऱ्यो नि त, ठाडो भएर भएन भनेपछि 1 छ, 1 देखि के छ 3 यता आउँछ। अनि यो जुन यो रो यो कोलम छ, यो कोलम चाहिँ केमा चेन्ज हुन्छ फेरि रोमा चेन्ज हुन्छ, रोमै चेन्ज हुन्छ। अनि यो के भयो त, यो यता ल्याउनु पऱ्यो नि त 2 4 भन्ने खोजेको यो दुईवटा एलिमेन्ट मात्रै चेन्ज हुँदो रहेछ। जुन यो लिडिङ डायगोनल छ, यो अर्को सेकेन्ड डायगोनल हो, त्यसको एलिमेन्ट चाहिँ यसको यता यसको उता आउँदो रहेछ ए ट्रान्सपोज गर्दाखेरि। अब जस्तै 1 0 0 1 यसको लागि हेरौँ, यसको लागि हेरिदिउँ। अब यसको ए ट्रान्सपोज भनेको के हुन्छ त भन्दाखेरि 1 अनि यो यता जान्छ 0, यो 0 यता आउँछ, जस्ता तस्तै भयो यो भयो त होइन। अब फेरि अर्को इक्जाम्पल लिउँ, ए इज इक्वल्स टु चाहिँ 3 4 6 9 छ अरे। अब यसको ट्रान्सपोज भनेको 80 भनेको चाहिँ के हो त भन्दाखेरि यो 3 6 छ, यो 3 चाहिँ 3 मै बस्यो, 6 चाहिँ यता जान्छ 6, अनि यो 4 छ यता आउँछ, 9 चाहिँ 9 मै बस्छ। यो दुईवटा एलिमेन्ट आफ्नै ठाउँमा बस्छ, यिनीहरूले मात्रै आफ्नो ठाउँ यता र उता एक्सचेन्ज गर्छ है त। सो यति नै बुझ्नुपर्छ हामीले, ठिक छ, यो कुरा बुझ्नुपर्छ। अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स, मल्टिप्लाई चाहिँ कसरी हुन्छ त हो यो बुझ्नु पऱ्यो। यदि म्याट्रिक्स मानौँ यहाँनिर हेरौँ, ए इज इक्वल्स टु चाहिँ 1 2 3 4 भन्ने एउटा म्याट्रिक्स छ अरे, अनि बी भन्ने चाहिँ 1 0 0 1 एउटा मान दिएको है, सपोज मात्रै हो। अब यो दुइटाको मल्टिप्लाई कसरी हुन्छ त भन्दाखेरि एबी इज इक्वल्स टु चाहिँ के हुन्छ 1 2 3 4 मल्टिप्लाई 1 0 0 1 यसरी मल्टिप्लाई गरिन्छ। अब यो कसरी मल्टिप्लाई हुन्छ त भन्दाखेरि यो जुन यहाँहरूमै यो जुन यो रो छ, रोले चाहिँ केलाई गर्छ त कोलमलाई मल्टिप्लाई गर्छ। त्यो पनि कसरी भन्दाखेरि यो फर्स्ट एलिमेन्ट यो जुन छ रो भनौँ, रोको फर्स्ट एलिमेन्टले कोलमको फर्स्ट एलिमेन्टलाई गर्छ भने सेकेन्डले सेकेन्डलाई गर्छ, एकचोटि यसलाई गर्छ, अनि फेरि यसले एकचोटि यसलाई गर्छ, अनि यसको काम सकियो। अब त्यस पछाडि यसको काम आउँछ, यसले यसलाई गरिदिन्छ, यसले यसलाई गरिदिन्छ। एउटा इक्जाम्पल भन्दा पनि अहिले एक्सर्साइज हुँदै हेर्छौँ है त हामी। सो अब हामी हाम्रो क्लास 10मा हामीले के पढ्नुपर्ने रहेछ त्यो मेन टपिकमा जान्छौँ, जहाँ चाहिँ हामी के पढ्छौँ भन्दाखेरि क्लास 10को बेसिसमा डिटर्मिनेन्ट अफ म्याट्रिक्स। डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो, यसको डिफिनेसन के हुन्छ, अथवा इक्जाम्पलबाट चाहिँ हामी बुझ्नेछौँ है त यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स। अब सबैभन्दा सुरुमा यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको हाम्रो यो स्ट्यान्डर्डमा हामीले पढ्नुपर्ने, अघि पनि मैले भने यो स्क्वायर म्याट्रिक्सको बेसिसमा हामीले पढ्नुपर्छ। भनेपछि यो डिटर्मिनेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि डिटर्मिनेन्ट हुनको लागि मैले अहिले नै भनिदिइरहेको छु कि स्क्वायर म्याट्रिक्स नै पोसिबल छ, रेक्टेङ्गुलर म्याट्रिक्सहरू चाहिँ पोसिबल हुँदैन। अन्ली स्क्वायर म्याट्रिक्स जस्तै 2x2 3x3 4x4 हुनै पर्यो, 2x1 2x3 यस्तो म्याट्रिक्सको बेसिसमा हुँदैन है त। सो अब भनेपछि यहाँनिर अब डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको चाहिँ सिम्पली यो न्युमेरिकल भ्यालुहरू हो, न्युमेरिकल भ्यालुहरू जहाँ चाहिँ डिटर्मिनेन्ट गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि न्युमेरिकल भ्यालु केही न केही आउँछ, त्यो नि के हो त डिटर्मिनेन्ट। अझै डिटेलली हामीले पढ्छौँ, जस्तै एउटा इक्जाम्पल अनि मात्रै डिफिनेसनमा जान्छौँ है त। सो सपोज यो भनेको चाहिँ ए भनेको चाहिँ
ए चाहिँ म्याट्रिक्स छ अरे 1 2 3 4 कमन इक्जाम्पल है त 1 2 3 4 छ अरे एउटा ए म्याट्रिसेस। अब डिटर्मिनेन्ट अहिले यो नबुझिन सक्छ, मैले ए डिटर्मिनेन्टलाई यसरी डिनोट गरिन्छ है, यो भित्र हालेर जुन पनि इलिमेन्ट हुनसक्छ, ए दिएको छ भने ए नै हालिन्छ, बी दिएको छ भने बीको डिटर्मिनेन्ट निकालिँदैछ भनेर यसरी डिनोट गरिन्छ। अथवा डिइटी डेट एले पनि यसलाई डिनोट गरिन्छ, जे छ त्यसैको बेसिसमा, ठिक छ। अब डिटर्मिनेन्ट अफ ए चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो जुन प्रिन्सिपल डायगोनल, अघि मैले प्रिन्सिपल डायगोनल भनेको नि के हो मैले भनिसकेँ होइन। अब प्रिन्सिपल डायगोनलको इलिमेन्ट चाहिँ मल्टिप्लाई हुन्छ, यो दुईवटा चाहिँ के हुन्छ त मल्टिप्लाई 1 into 4 भनेको 4, अनि